हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुंद उद्यान जितगढ़ी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजन र बुटवल महानगरपालिकाको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। विशेष गरी नगरभित्र भएका विकास निर्माणका कामहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, जनचेतनाका कुराहरू के कसरी काम भइरहेका छन्। यद्यपि अब स्थानीय तहको जुन समयावधि, जनप्रतिनिधिको समयावधि पनि छोटिँदैछ, लामो समयदेखि सङ्घर्ष गरेर जनताको बिचमा काम गर्दाखेरि कतिपय ठाउँमा जस पनि भयो होला, कतिपय ठाउँमा अपजस पनि भयो होला, तर पनि उपमहानगरपालिकाका 19 वार्डमा जे जसरी काम हुनुपर्ने हो त्यसले तीव्रता पाएकै देखिन्छ। तैपनि काम गर्ने सवालमा कहीँ कतै आलोचना हुनु स्वाभाविकै हो। वास्तवमा आज हामी वार्ड नम्बर बाह्रमा विकास निर्माणका काम, शिक्षा, स्वास्थ्यका कुराहरू, अझै बढी कोभिडको बेला कसरी काम गरियो यो सन्दर्भलाई हामी विशेष गरी उठाउँदैछौँ। र अब बाँकी समय, जनप्रतिनिधिको धेरै समय बाँकी पनि छैन, यो समयमा के कस्ता लक्ष्य र उद्देश्यले राखिएको छ यो सन्दर्भलाई आजको कार्यक्रममा हामी उठाउँदैछौँ। आज हामीसँग बुटवल महानगरपालिका वार्ड नम्बर बाह्रका वार्ड अध्यक्ष दुर्गा प्रसाद सुवेदी हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब जनप्रतिनिधिकै रूपमा तपाईँ कार्य सम्पादन गरिराख्नु भएको छ, समयावधि पनि अब खासै साँच्चै भन्यो भने तोकिएको समयअनुसार हेर्दाखेरि धेरै समयावधि छैन। यो बिचमा के कस्ता कामहरू भए, कसरी कार्य सम्पादन गर्नुभयो, के कस्ता चुनौतीहरू पनि आए, यसलाई सर र जोडिदिनुहोस् न खास गरी। हामी स्थानीय तहमा निर्वाचन भएर आइसकेपछि बुटवल उपमहानगरपालिका वार्ड नम्बर बाह्रमा विकास अगाडि बढाउने सिलसिलामा हामीले भन्ने गरेका थियौँ, बुटवलदेखि पश्चिम मिल्ट धेरै पछाडि परेको छ या पारिएको छ र त्यसलाई उठाउन हामी चाहिँ लागि पर्नुपर्छ भनेर हामी कोसिस गऱ्यौँ। र हामीले सुरुमा 12 वार्डमा रहेका शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित र अन्य विकास निर्माणहरू, बाटोघाटो, कलबोट, नाली, तटबन्ध, पार्क, धार्मिक क्षेत्र र पिछडि पारिएका जात जाति, भाषा, धर्म सबैको उत्थान गरियो भने मात्रै विकासले दिगो रूप प्राप्त गर्न गर्छ भन्ने बुझाइअनुसार हामी सबै क्षेत्रलाई सँगसँगै अगाडि बढाउने अभियानमा जुट्यौँ। र हामीले विशेष गरिकन हामीसँग रहेको सीमित साधन र स्रोतलाई उच्चतम परिचालन गरेर स्थानीय जनताहरूको आकाङ्क्षा, चाहना, भावना अनुरूप उनीहरूसँग के समस्याहरू छन्, के समस्याहरू समाधान गर्दा दिगो विकास प्राप्त गर्न सकिन्छ या 12 वार्डको परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा हामी बारम्बार छलफल गर्थ्यौँ। टोली विकास संस्थाहरू मार्फत हामी योजनाहरू माग गर्थ्यौँ र त्यही योजनाहरूलाई प्राथमिकताको आधारमा हामी हाम्रो विकास क्षेत्रमा काम गर्दै अगाडि लग्यौँ। र हामीले विशेष गरिकन मैले आफू जनप्रतिनिधि भएर आइसकेपछि जनताको चाहनाहरू बुझ्दा र धेरै जसो यो बाटोसँग सम्बन्धित विषयवस्तुहरू गार्बेजिङ गर्नुपर्ने, कलबोर्ड राख्नुपर्ने, पिच गर्नुपर्ने र यी मागहरू जनताबाट बढी मात्रामा आउने गर्थे भने र तटबन्धको क्षेत्रमा पनि हामी चाहिँ केही कामहरू गऱ्यौँ र यो एउटा संयोग भनौँ या प्राकृतिक दृष्टिकोणले बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 सबभन्दा बढी नदी भएको वार्ड पर्दछ र त्यसमा 4 नदी स्वयं वार्डबाटै बहन्छन् भने दानव नदी पनि यो तिनीहरूसँग उछिटिएर त्यहीँ भएर बग्ने गर्दछ। त्यसैले गर्दाखेरि हामी धेरैजसो स्थानीय साथीहरूको सरसल्लाह, सहमति अनुसार तटबन्धलाई पनि हामी प्राथमिकता दिन्छौँ र दिएर लग्छौँ
र स्वास्थ्यको क्षेत्रमा भन्ने भने हाम्रो एउटा बुटवलदेखि पश्चिम बाह्र तेला हेर्ने गरिकन सहरी स्वास्थ्य केन्द्र भन्ने थियो, पासाङ टोलमा पर्छ त्यो, र हामी आइसकेपछि अहिले त्यहाँ एमबिएस डक्टर साहबले चेकअप गर्नुहुन्छ र मलाई लाग्छ स्वास्थ्यको क्षेत्रमा हामीले फड्कै मारेका छौँ। र त्यहाँ करिब करिब पहिला सहरी स्वास्थ्य केन्द्र छँदाखेरि म त्यहाँ अनुगमन जान्थेँ, दिनमा 12-15 भन्दा बढी सेवा गराइ आउनुहुन्थ्यो थियो, तर अहिले 50-60-70 चाहिँ जनताहरू चेक गर्न आउनुहुन्छ र त्यो एउटा अवसरको रूपमा नै प्राप्त भएको छ हामीले मानेका छौँ। र पार्कको दृष्टिकोणले हेर्ने हो भने हामीसँग एउटा मिलन पार्क छ र त्यो एउटा पार्कमा यो पिकनिकको सिजनको बेलामा भिडभाडै चल्छ र अहिले त्यसलाई पनि हामी सुधार गर्दै अझ नयाँ तरिकाले अगाडि बढाउने अभियानमा छौँ। र हामीलाई थाहा छ हाम्रो मुक्तिनाथ धाम बुटवल बाह्रमा पर्छ, त्यो धार्मिक पर्यटक दृष्टिकोणले पनि हामी त्यसलाई महत्त्वपूर्ण ठाउँमा चाहिँ हेरेका छौँ। र यो इन्डिया नेपालबाट मात्रै होइन, मैले आफू स्वयं त्यहाँ उपस्थित हुँदाखेरि तेस्रो मुलुकबाट पनि धार्मिक पर्यटकहरू घुम्न आएको देखेको छु र त्यो एउटा दिन प्रतिदिन यो संसारभरि चाहिँ लोकप्रियता प्राप्त गर्दै गएको छ भने त्यस्तै गरिकन हामीसँग पिस पार्क, ग्लोबल पिस पार्क भन्ने पनि छ, त्यो धार्मिक वनको रूपमा चाहिँ उहाँहरूले त्यसलाई ग्रहण गर्नुभएको छ र त्यसले पनि हाम्रा 12 नम्बर वार्डको प्रगति र प्रतिष्ठा बनाउने काममा चाहिँ सहयोग पुर्याएको छ। र हामीले यी धार्मिक क्षेत्रहरूलाई हामीसँग भएको सीमित साधनलाई केही मात्रामा भए पनि परिचालन गरेका छौँ र उहाँ त्यो ठाउँमा पिस पार्कको र मुक्तिनाथ धामको स्थानीय आवश्यकताको आधारमा हामीसँग जे जति रकम छ त्यसलाई विनियोजन गरेर त्यहाँ पनि सानातिना कामहरू हामी चाहिँ गर्न सकेका छौँ भने भवन बनाउने काममा पनि हामीले आइपरेका छौँ। र त्यहीँ मुक्तिनाथ धाममा एउटा ट्रस्ट चाहिँ गएको आर्थिक वर्षमा सम्पन्न भएको छ भने हामी मिलन पार्कको एउटा सभा हल छ, त्यो सभा हल पनि अब सम्पन्न उन्मुख छ र त्यो पनि एउटा राम्रो चाहिँ बाह्रको सभा हलको रूपमा चाहिँ विकसित भइरहेको छ। र हामीले स्थानीय रूपमा अहिले हामी निर्वाचित भएर आइसकेपछि बुटवल उपमहानगरपालिकाभित्र ढुवानीका गाडीहरू यतातत्र छरिएर बजार नै कुरूप भएको अवस्थामा एउटा ढुवानी ग्राम निर्माण गर्नुपर्छ भन्ने सोच नगरले राख्यौँ र त्यसअनुसार बुटवल बाह्रमा एउटा ढुवानी ग्राम अहिले निर्माण सम्पन्न उन्मुख छ। सायद मलाई लाग्छ वैशाख 1 भित्र 1 गतेभित्र त्यसलाई हामी उद्घाटन गर्न सक्छौँ जस्तो छ। र अहिले त्यहाँ युद्ध स्तरमा सेडहरू बनिरहेका छन्, बााउन्ड्री वाल लगाउने कामहरू भइरहेछ र बिजुलीका तारहरू तान्ने काम भइरहेको छ र हामीसँग सैना महिनासँग जोडिएको वार्ड भएको हुँदाखेरि बमा खोलाबाट पनि हाम्रो प्रत्येक वर्ष क्षति हुने गर्छ। यो नदी कटानको समस्या र त्यो समस्या पनि हामी कर्मीमा चाहिँ सिधाइरहेछौँ भने ठिक छ। अध्यक्षज्यू, यो प्रसङ्ग हामी फेरि जोड्दै जान्छौँ, त्योभन्दा अगाडि विशेष गरी विश्वभरि नै एउटा महामारीको रूप लिएको कोरोना, COVID-19 कोरोना भाइरसले निकै नै प्रभाव पार्यो। यहाँहरू सुरुवाती चरणमा जसरी काम गर्नुभयो त्यो बिचमा के कस्ता अवस्थाहरू आए र सँगै उपमहानगरपालिकाले गर्नुपर्ने सहयोग गरे कि गरेन, यो सन्दर्भ उठाइदिनुहोस् खासै। COVID-19 कारणले जब विश्वलाई आक्रान्त बनायो त्यसबाट अछुतो हामी पनि रहन सकेनौँ र बुटवल उपमहानगरपालिकाले तत्कालीन सुरुको अवस्थामा जब राज्यले चैत 11 लकडाउन गर्यो, लकडाउन गरिसकेपछि मान्छेहरू आफ्नो गन्तव्य ठाउँमा जानको लागि ओहोरदोहोर गरेर हिँड्ने क्रममा रहे र त्यतिखेर गाडी घोडा नचल्ने मान्छे पैदलै टाढा टाढाको मान्छेहरू दुःख पाउँदै आउने सुत्केरी भएका मान्छेहरू, बिरामी मान्छेहरू, सामान्य खालको अपाङ्ग मान्छेहरू पनि बाटोमा ओहोरदोहोर हिँडिरहेको अवस्था भइसकेपछि बुटवल उपमहानगरपालिकाले बाह्रैमै रहेको क्यानआइटी कलेजलाई एउटा ठाउँ चोइस गरेर त्यहाँ चाहिँ बाटोमा हिँड्नेहरूलाई विश्राम स्थल बनाउने, उनलाई खाना खुवाउने, अप्ठ्यारोमा परेकाहरूलाई त्यहीँ सुताउने र साँझमा जो जो जहाँ जहाँ पनि हुन् त्यसलाई गाडी घोडाको व्यवस्था गरेर गन्तव्य स्थलमा वा उहाँहरूको घरसम्म पुर्याउने काममा चाहिँ लागि पर्यो र सबै कामहरू बुटवल उपमहानगरपालिकाले हामीलाई निर्देशित गर्थ्यो, हामी त्यही अनुरूप त्यहाँ चाहिँ व्यवस्थापन गरेका थियौँ। जो मान्छे अप्ठ्यारोमा परेको थियो, जो आफ्नो घरमा जान सक्दैन थियो, जो बाटोमा हिँडिरहन्थ्यो, पुलिस प्रशासनको सहारामा बुटवल उपमहानगरपालिकाको एउटा सहयोगमा हामी ती सबै यात्रुहरूलाई आफ्नो ठाउँमा पुर्याउन चाहिँ खट्यौँ लाग्यौँ र
नगरले जसरी निर्देशन गर्थ्यो त्यही अनुसार नै हामी चाहिँ काम सम्पन्न गऱ्यौँ र गर्दै जाँदाखेरि केही समयपछि यो क्वारेन्टाइन पनि बस्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो। भइसकेपछि हामीले पुटल उपमहानगरपालिका बाह्रमै रहेको क्यानआइटीलाई एउटा क्वारेन्टाइनको रूपमा नगरले स्थापना गर्यो र हामी त्यहाँ करिब करिब दुई महिनाको अवधिमा दुईपटक गरेर 400 जति चाहिँ राख्यौँ। तिनीहरूलाई त्यहाँ खानपिनको व्यवस्था र खेलकुद मनोरञ्जन सबै कुरोको व्यवस्था हामी नगरले चाहिँ व्यवस्था गरेको थियो र उहाँहरू त्यहाँ बस्नुहुन्थ्यो र करिब 14 दिन पुरा भइसकेपछि पिसिआर टेस्ट गरिसकेपछि नेगेटिभ आयो भने उहाँहरूले हामी घरतिर पठाउँथ्यौँ। यो सबै काममा बुटोलले सहयोग गरेको थियो र हामी त्यही बुटोलले गरेको सहयोगको आधारमा त्यहाँ कोभिडमा अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्ने काममा लागिपरेका थियौँ। जस्तै त्यति बेला मात्र होइन अहिले पनि जोखिम त्यति धेरै कम भइसकेका छैन, परिस्थिति वास्तवमै भन्ने भने जटिलै छ, तैपनि मानिसहरूले त्यसको प्रभाव गरेका छैनन्। यस्तो परिस्थितिमा तपाईँहरूले संयमता कसरी अप्नाउनु भएको छ? खास गरी किन यहाँले भन्नुभएको कुरो जायज हो, अझै पनि जोखिम चाहिँ न्यूनीकरण भइसकेको छैन। विज्ञहरूले यसले भोलि ठुलो रूप लिन सक्छ भनिरहेका छन् र त्यही अनुसार हामी बुटुल उपमहानगरपालिकाको निर्देशनमा हामी हाम्रा रहेका टोल संस्थाहरूलाई हामी परिचालन गरेका छौँ। अझै पनि बाहिरबाट आउनेहरू जो छन् तिनीहरू चाहिँ निगरानी गर्ने र क्वारेन्टाइनमा राख्ने र यदि कसैलाई त्यो पोजिटिभ देखिएको छ भने उनलाई चाहिँ सम्भव छ आफ्नो घरमै होम क्वारेन्टाइनमा बस्न लगाउने र सम्भव छैन भने तिनको विकल्पपूर्वक खोजी गर्ने भनिरहेका छौँ। र मलाई लाग्छ अहिले हाम्रो बुटोल 12 को अगमा 2 मात्रै होम क्वारेन्टाइनमा हुनुहुन्छ, अरू सबैलाई 125 त्यो पोजिटिभ देखिनुभयो। 125 मध्ये आजसम्म अथवा अस्तिको मितिसम्म 2 मात्रै चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ भने अरू सबै चाहिँ निको भएर आफ्नो घरमा आराम गरिराख्नुभएको छ, कुनै पेसा व्यवसाय चाहिँ सम्हालिराख्नु भएको छ। र यसले हामी अझै पनि तर्सित छौँ र हामी भन्ने गर्छौँ कि हाम्रा स्थानीय चाहिँ आमा समूह क्लबहरू र विशेष गरी टोल संस्थाहरूलाई हामी भन्ने गरेका छौँ, तपाईँहरूको टोलमा नयाँ मान्छेहरू कोही आउँछ कि त्यसलाई निगरानी गर्ने र ठुला खालका भोज भतेरोहरू पार्टीहरू नगर्ने र स्वास्थ्य मापदण्ड अझै पनि अप्नाउने, सबैलाई चाहिँ मास्क लगाउन प्रेरित गर्ने र यसले भोलि भयावरू लियो भने थामिन नसक्ने अवस्था हुने हुँदाखेरि बेलैमा सचेत हुनुपर्छ भन्ने हामी आम रूपमा सबै जनताहरूलाई यो आह्वान गरिरहेका छौँ र त्यही अनुसार सबै टोल विकास संस्थाहरूले नै फलो गरेर काम गरिरहनु पर्छ। अब अलिकति विकास निर्माणका कुराहरू पनि गरौँ, किनकि हरेक नागरिकको चाहना भनेको घर अगाडि बाटो बनिदियोस्, नाली राम्रो होस्, सरसफाइ होस् भन्ने पनि हो खास गरी। तर यस्तो खालको संस्कार विकास भइसक्यो कि डोजर सर र गुडेन भने विकासै भएन भन्ने खालका तर्क वितर्क पनि गर्ने गर्छन्। विशेष गरी अब त्यो तपाईँले अघि पनि भन्नुभयो, सबैभन्दा बढी नदीसँग जोडिएको वार्ड भनेर त्यो कोरिडोर निर्माणको कार्य पनि त्यहाँसँगै जोडिया छ। कतिपय त्यति बेला जहाँ कोरिडोरको आसपासमा बस्नेहरूले जग्गा नपाएर विवाद सिर्जना पनि गरेका थिए। यो परिस्थितिमा विकास निर्माणका कामहरू कसरी भएको छ त्यो अलिकति गहिराईमै पुगेर यसको कुरा गरौँ न। खास गरिकन हामीले बुटुल उपमहानगरपालिका वार्ड नम्बर 12 विकास निर्माण अगाडि बढाउने अभियान अन्तर्गत यहाँले उठान गर्नुभएको विषयवस्तुमध्ये हामी स्थानीय रूपमा चुरेबाट बगेर आउने नदीहरूलाई संरक्षण गर्ने अभियानमा लागेका छौँ र नदी किनारमा भएका बस्तीहरूलाई जोगाइरहेका छौँ र यता अहिले एउटा दानव करिडोरको टेन्डर पनि भइसकेको छ र त्यसको काम गर्ने दौरान पनि सुरु चाहिँ हुने तयारीमा छ र त्यहाँ केही घटनाहरू बनेका छन् र बुटुल उपमहानगरपालिकाले भनेको छ भोलि बिहान हामी त्यहाँ छानबिन गर्छौँ र छानबिन गरिसकेपछि करिब करिब 735 घर टोटलमा यो 12 मात्रै होइन 13, 12, 11 गरेर 735 घर परिवार त्यहाँबाट विस्थापित हुने आँकडा चाहिँ देखिएको छ र हामीले बुटुल उपमहानगरपालिकाले बुटुलकै यो मोतीपुर साइडतिर त्यहाँबाट विस्थापित हुनेहरूको लागि स्थापना गर्नको लागि भनेर जग्गा पनि लिने तयारी गरिरहेको छ र लिँदैछ लिन्छ पनि
र हामी हाम्रो ठाउँबाट बुटोल 12 विस्थापित हुनेहरूको हकमा राखी हामी त्यही नै सार्वजनिक जग्गाहरू नदी विकास र सार्वजनिक जग्गाहरू प्राप्त गर्न सक्यौँ भने त्यहाँबाट विस्थापित हुनेहरूलाई त्यही नै स्थापना गर्छौँ र त्यहाँ यदि त्यस्तो खालको जग्गा चाहिँ हामीसँग प्राप्त हुन सकेन भने नगरसँग समन्वय गरेर नगरले खोजेको ठाउँमा लिएर गएर तिनीहरूलाई स्थापित गरी विकास निर्माण कामलाई अगाडि बढाउने मनस्थितिमा छौँ र मलाई लाग्छ यो काम छिटै सुरु हुँदैछ। अब अध्यक्षज्यू, तपाईँहरूको समयावधि खासै धेरै छैन, 13-14-15 महिना होला बढी भएदेखि जोड्ने हो भने, तपाईँ जसरी जनताको बिचमा वार्डवासीको बिचमा त्यति बेला चुनावको बेलामा जसरी भोट माग्न जाँदा जे वचनबद्धता जाहेर गर्नुभएको थियो त्यही अनुरूप रूप अहिले यो बिन्दुसम्म आइपुग्दा आफूले काम गर्न सकेको नसकेको के लाग्छ? खास गरी होला नि त, यहाँ खड्की होला, मैले यसो गर्न पाए हुन्थ्यो भन्न सकेन भन्ने हुन्छ नि त केही। खास गरिकन वास्तवमा यहाँले चाहिँ एकदम जहाज पैसा उठाउनुभयो र हामीले निर्वाचित भएर आइसकेपछि या निर्वाचनको बेलामा जे जनताहरूसँग बोलेका थियौँ ती सबै पूर्ण रूपमा सम्पन्न गर्न सकेका छैनौँ, ढाँट्नै हुँदैन। तर पनि अब मन लाग्छ अहिलेसम्म करिब करिब हामी एउटा अस्ति बसेर समीक्षा पनि गरेका थियौँ, हामीले निर्वाचन बेलामा बोलेका बाहेक अन्य कामहरूतिर हात हालेका पनि छैनौँ र त्यही भित्र रहेर काम गर्दाखेरि हामी करिब करिब 65-70% चाहिँ काम सम्पन्न गर्न सकेका छौँ। र एउटा हामीले गर्न नसकेको काम भनेको यो सुकुम्बासी समस्या समाधान गर्छौँ भन्ने बोलेका थियौँ, तर त्यो सुकुम्बासी समस्या समाधान अब भर्खरै आयोगहरू गठन गरेर बुटोल उपमहानगरपालिका कार्यालय स्थापन गरेको छ र अहिले यो वार्डमा पनि सहजीकरण समितिहरू गठन गर्न माग गरिरहेको छ अथवा लागिपरेको छ। मन लाग्छ अब यो छिटै नै समाधान हुनुमुख हुन्छ, नत्र अन्य क्षेत्रहरूमा हाम्रो चाहना एउटा आम रूपमा हामीले बोल्दाखेरि वार्डको हितमा बोल्ने हो, तर के रहेछ भने विकास निर्माण भन्ने कुरो छ्याक्कै आफ्नै आँगन आफ्नै टोल आफ्नै क्षेत्रमा मात्रै भएको भने भएको देखिँदै छ र हामी के भन्ने गरेका छौँ भने कम्तीमा पनि विकास निर्माण काम हामी जे जति बोलेका थियौँ त्यो ठ्याक्कै तपाईँकै घर आँगनमा नभए पनि तपाईँकै टोलमा नभए पनि कम्ती पनि 12 वार्डभित्र त भएको छ र भोलि पालो आउँछ र पर्खेत झरी गर्नुपर्छ भनेका छौँ। मलाई लाग्छ बुटोल उपमहानगरपालिका 12 जनताहरू त्यहाँको विकास निर्माण देखेर सन्तुष्ट हुनुहुन्छ, तर विकास निर्माण भन्ने कुरो कहिल्यै सन्तुष्ट लिने चिज नभएको हुँदाखेरि असहमतिहरू पनि छन्, हामी आफै पनि त्यसमा चाहिँ पूर्ण गर्न सकियो जस्तो लागेको होइन, अझै पनि केही कामहरू गर्न पछि पऱ्यौँ, अझै चाहिँ काम गर्नुपर्थ्यो भन्ने चाहिँ बुझाइ हामीतिर रहेको छ। अब हामीले पनि स्वयं स्थानीय रूपमै आय स्रोतहरू अथवा आर्जन गरेर चाहिँ काम गर्ने अवस्था चाहिँ छैन पनि, त्यो विधिले पनि दिँदैन कानुनले पनि दिँदैन र हाम्रो मुलुकको जे जति आर्थिक अवस्थाहरू छ जति चाहिँ हामी नगर प्रदेश र सङ्घबाट प्राप्त गर्छौँ त्यसलाई हामी उच्चतम परिचालन गरेर कामलाई अगाडि बढाइरहेका छौँ र मलाई लाग्छ म गाउँ टोल डुल्छु र साथीहरू विकास निर्माणबाट धेरै साथीहरू सन्तुष्ट हुन्छ, कहीँ कता अलि केही मात्रामा भए पनि आफूहरू असन्तुष्ट रहेको र विकास काम जति हुनुपर्थ्यो त्यति नभएको भन्ने गुनासोहरू पनि छन् नभएका होइनन् र ती गुनासोहरूलाई पनि हामी आगामी दिनमा सम्बोधन गर्ने तयारीमा छौँ। अब हामी करिब करिब उत्तरार्धतिर प्रवेश गरिसकेका छौँ, हाम्रो अवधि समाप्त हुने अवस्थामा छ, अब हामी एउटा आर्थिक वर्षको मात्रै काम गर्ने अवस्थामा छौँ अथवा पाउँछौँ र त्योभित्र हामीले जनताहरूको चाहना शिक्षा स्वास्थ्य सुरक्षा अब तलबन बाटोघाटो कलबोट कुला सांस्कृतिक महिला पुरुष दलित अपाङ्ग सबैको चाहिँ सँगसँगै विकास गरेर जानुपर्ने भन्ने सोच हाम्रो रहेको छ। हामी लक्षित वर्गहरूलाई पनि समाहित गराएका छौँ, तिनीहरूका पनि भावनाहरू बुझेका छौँ र सबैको विकास र अहिले एउटा हामी के पनि भन्ने गरेका छौँ भनेदेखि ठुल्ठुला पुलहरू बन्नु ठुल्ठुला भवनहरू बन्नु ठुल्ठुला बाटाहरू मात्रै बन्नु विकास होइन, विकास भनेर त सबै क्षेत्रको त्यो सांस्कृतिक क्षेत्रको पनि अपाङ्ग क्षेत्र पनि दलित पनि महिलाको पनि पिछडि परेका वर्गहरू सँगसँगै विकास गरेर अगाडि लगाउन सकियो भने मात्र त्यो दिगो विकास हो भनेको बुटोलको महानगरपालिकाले अहिले चाहिँ बुझेको छ र हामी अबका दिनहरूमा भौतिक निर्माणलाई मात्रै प्राथमिकता भन्दा लक्षित वर्गलाई सही सँगसँगै लिएर जानुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ, त्यसरी जाने तयारीमा हामी लागिपरेका छौँ। तपाईँ लाल पूर्जाको कुरा हामीले गरिरहेछौँ नि, वास्तवमा यद्यपि यो सुकुम्बासीलाई अथवा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने सवालमा एउटा राजनीतिक एजेन्डा पनि विगतका वर्षहरू बनाइन्थ्यो, यहाँ वास्तवमा लाल पूर्जा पाउने सवालमा पनि
जसले लाल पूर्जा पाउनु पर्ने हो, जो वास्तविक सुकुम्बासी हो उसले नपाएर हुकुमवासीहरूले पनि लाल पूर्जा पाएका उदाहरणहरू पनि देखिन्छन्। यस विषयमा तपाईँहरू कतिको चनाखो भएर काम गर्नुभएको छ, त्यो अलिकति सटिक जवाफ यहाँबाट म अपेक्षा गरेको छु। खास गरी यो सुकुम्बासीको हकमा अब हामी भर्खरै काम सुरुवात गर्दै तयारीमा छौँ। मलाई लाग्छ हामी हुकुमवासीलाई जग्गा दिने पक्षमा छैनौँ। अब यो आयोग चाहिँ गठन भएको छ, आयोगले एउटा कार्यविधि चाहिँ बनाएको छ, हामी त्यो कार्यविधिमा रहेर सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गर्ने या लाल पूर्जा बाँड्ने तयारीमा छौँ। अब एउटा कुरो के लाग्छ भने मलाई वास्तविकता सुकुम्बासी को हो र वास्तविकता सुकुम्बासी को होइन त्यसलाई छुट्याएर क्याटेगोरीमा राखेर अहिले मान्छेहरू पूर्जा छ तर अवस्थित बसोबासमा गएर बसेको छ या सार्वजनिक ठाउँहरू गएर बसेको छ, सरकारले एउटा कार्यविधि तय गर्दैछ र त्यही कार्यविधिको आधारमा जो सुकुम्बासी हो उसले ढुक्कसँग बिना मुआवजा अथवा बिना पैसा लगानी गरिकन उसले पूर्जा प्राप्त गर्छ भने जसले अन्त पूर्जा पनि छ उसँग घरद्वार पनि छ र उसले कमाइ गरिबसेको छ भने त्यस्ताको हातमा भने मलाई लाग्छ राज्यले केही असुली गरेर दिने चाहिँ कार्यविधि बनाएर आउँछ। अहिलेसम्म आइसकेको छैन या आउँछ भन्ने मेरो आफ्नो बुझाइ छ, आयो भने त्यसरी पनि अब सरकार पनि भनौँ न अथवा राजनीतिक अस्थिरता छ मुलुकमा, यो आशा गरौँ छिटै यो निकास भएर त्यो समस्या समाधान होस् भन्ने हामी अपेक्षा पनि गरिरहेका छौँ। यसरी यो कोरिडोरको कुरा छ नि, कोरिडोरले पर्यटकीय दृष्टिकोणले पर्यटनको दृष्टिकोणले यो क्षेत्रलाई कतिको प्रभाव पर्ला र यहाँका बासिन्दाहरूलाई कोरिडोरले पार्ने प्रभाव के हो, खास गरी तपाईँले बुझेको कुरा? मलाई के लाग्छ भनेदेखि यो तिनाउ दानो कोरिडोर जो छ नि यो भनेको वास्तवमा हाम्रो जिल्लाको गहनामध्येको महत्त्वपूर्ण गहना हो भन्ने चाहिँ मलाई लाग्दछ। हामी यसलाई लक्ष्य अनुसारै दानो र तिनाउलाई दुवैतर्फ को बाटो चाहिँ बनाउने काम अन्तिम चरणसम्म अथवा इन्डियाको सीमासम्म बनाउन सक्यौँ भने यो पर्यटकीय दृष्टिकोणले र आर्थिक दृष्टिकोणले पनि महत्त्वपूर्ण हुन्छ भन्ने मेरो बुझाइ छ र यसले एउटा रूपन्देही जिल्लाको विकासको रूपमा काँचुली फेर्न सहयोगी भूमिका खेल्छ भन्ने मैले बुझेको छु। त्यो आशा गरौँ, आशा गरौँ। ठिक छ, अब यो शिक्षाको पनि तपाईँहरूलाई अधिकार छ, शिक्षा विशेष गरी गतिलो शिक्षा भएन भने समाज रूपान्तरण गर्न असाध्यै गाह्रो पनि हुन्छ, किनकि हामी एउटै प्रकृतिको शिक्षा लिइरहेको हुन्छौँ, हजारौँ विद्यार्थीहरू अहिले पनि बाहिरिन्छन्, त्यस्तो परिस्थिति मुलुकमा छ। के छ जुन ढङ्गबाट हामी गइरहेको छौँ त्यो सही छ कि छैन, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब अहिले शिक्षाको बारेमा हामी चाहिँ पहिला भन्ने गर्थ्यौँ जसरी पनि शिक्षा आर्जन गर्नुपर्छ, डिग्री गर्नुपर्छ, पिएचडी गर्नुपर्छ, त्यो मानसिकताबाट हामी गयौँ। तर अहिले केही समय यता प्राविधिक शिक्षा अथवा प्राविधिक ज्ञान बेगर मुलुकले काँचुली फेर्न पनि सक्दैन, व्यक्तिले प्राविधिक आफ्नो व्यक्तित्व विकास गर्न पनि सक्दैन। त्यसो हुँदाखेरि अबको शिक्षा भनेको प्राविधिक शिक्षाकै खाँचो छ र हामी अहिले पनि कतिपय प्राविधिक सेक्टरमा भारतीय कामदारको चाहिँ भर पर्नु परेको छ। हामी ती चाहे हामी इलेक्ट्रिसियन भनौँ, चाहे मेकानिक भनौँ, चाहे वेल्डिङ गर्ने भनौँ, चाहे अब त्यो फर्निचर भन्ने भनौँ, यी अझै पनि हामी आवश्यकता अनुसार हामीले उत्पादन गर्न सकेका छैनौँ। चाहे त्यो तपाईँको चाहिँ टाइल लगाउने काम भनौँ, चाहे मार्बल लगाउने काम भनौँ, यी कामहरू को रूपमा प्राविधिक शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ र हामीले अबको दिनमा प्राविधिक शिक्षालाई जोड दिन सकेनौँ भने वास्तवमा हामी फेरि पनि पछाडि पर्छौँ र हामी भन्ने पनि गरेका छौँ कि हामी नेपालीका युवाहरू विदेशका खाडी मुलुकमा गएका छन्, प्रचण्ड गर्मीमा काम गरेका छन्, तथापि उनीहरूले पाउनुपर्ने सुविधाहरू पाएका छैनन्। किन पाएको छैन भन्दा उनीहरूसँग प्राविधिक ज्ञान र सिप छैन, सिपको अभावमा उनीहरू काम गर्न सक्षम छैनन्, नहुँदा उनीहरू चाहिँ ठगिनु परेको छ। त्यसो हुँदा अबको शिक्षा भनेको प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। अध्यक्षज्यू, अब समय धेरै बाँकी छैन, खास गरी मैले अगाडि पनि यो कुरा जोडेँ, अब के काम बाँकी छ त्यहाँ तपाईँले इच्छ्याउनु भएको छ नि त, म यसो यसो गर्न पाएँ, मैले वास्तवमा जनतासँग एउटा प्रतिबद्धता जाहेर गरेको पनि पुरा हुन्थ्यो भने, अब बाँकी रहेका केही कामहरू जो तपाईँले भन्नुभयो एउटा आर्थिक वर्षको मात्र काम गर्ने हामीसँग अधिकार छ भनेर,
के बनाउनु भएको छ तपाईले त्यो सोच? अब अबको सोच भनेको खास गरिकन हामी अलिकति स्वास्थ्यलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने अभियानमा लागेका छौँ. सँगसँगै शिक्षालाई पनि सँगै लानुपर्छ र अझ प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्ने पक्षमा हामी लागेका छौँ. र स्थानीय अर्थात् बाह्रमा रहेका महत्त्वपूर्ण ठाउँहरू जस्तै मुक्तिनाथ धाम, पिस पार्क, ग्लोबल पिस पार्क, मिलन पार्क, यिनीहरूको अनि प्रगति अथवा यिनलाई सुधार गर्दै लगियो भने हामी आन्तरिक रूपमा चाहिँ धार्मिक पर्यटन पनि भित्राउन सक्छौँ र पर्यटन पनि भित्राउन सक्छौँ. र हामी भन्ने गरेका छौँ कम्तीमा नि विकास गर्नको लागि अथवा वार्डकै काँचुली फेर्नको लागि, नगरकै काँचुली फेर्नको लागि, राज्यकै काँचुली फेर्नको लागि हामीले चारवटा कुराहरूलाई आवश्यकता छ भन्ने बुटोलले महसुस गरेको छ. त्यो भनेको उद्योग धन्दा, कल कारखाना, व्यापार र पर्यटन. र त्यही अनुरूप नै हामी चाहिँ अबका दिनमा यो पर्यटकहरूलाई हाम्रो चाहिँ वार्डमा भित्राउनलाई के गर्नुपर्छ भन्ने बारेमा छलफल गरेका छौँ. र हामी त्यो पर्यटकहरूको मार्फतबाट कृषिको क्षेत्रलाई समेत अहिले हामी गएको वर्षदेखि नै कृषिलाई अलिकति प्राथमिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने लागि गरेका छौँ. र फोकस गरिकन अब हामी एउटा सहकारीको माध्यमबाट या समूहको माध्यमबाट कृषिलाई अगाडि बढाउन पनि हामी जोड दिएका छौँ, लागि परेका छौँ. र अहिले बुटोल बाह्रमा समूहगत रूपमा त्यस्ता कृषिको रूपमा तरकारी खेती गर्ने र भैँसी पाली पालन व्यवसाय गर्ने समूहहरू 4-5 जना चाहिँ गठन भइसकेका छन् र काम पनि सुरुवात गरेका छन्. र त्यसलाई पनि हामी चाहिँ एउटा प्राथमिक रूपमा लग्यौँ भने हामी चाहिँ परिवर्तित हुनसक्छौँ या विकास गर्न सक्छौँ भन्ने लागेको छ. र अबको दिनमा हामी विशेष गरेर शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई प्राथमिक रूपमा अगाडि बढाउने अभियानमा सँगसँगै हामीसँग रहेका बाटाहरूलाई कतिपय ठाउँमा स्तरोन्नति गर्ने र कतिपय ठाउँमा नयाँ निर्माण गर्ने अभियानमा लाग्दैछौँ. र हामीसँग समय भनेको हजुरले भने जस्तै त्यही 12-15-16 महिना हो. त्यो त्यसपछि त अब निर्वाचन प्रक्रिया सुरु पनि भइसक्छ. त्यो भित्रमा हामीले जनताहरूको चाहना भावना मनअनुसार काम गर्ने इच्छा चाहिँ बनाएका छौँ. हेरौँ समयले कतिको साथ दिन्छ. अब हामी करिब अन्त्यमा छौँ. वास्तवमा बडो महत्त्वपूर्ण जिम्मेवारी पनि हो. कहिलेकाहीँ किन हात हालेछु भन्ने पनि लाग्न सक्छ, त्यो एकातिर छ. तर जनताको सेवा गर्न पाउनु त्यो सौभाग्य पनि हो. साँच्चै भन्यो भने यद्यपि कतिपय ठाउँमा जनप्रतिनिधिहरू आफ्नै कारणले आलोचित भएका उदाहरणहरू पनि हामीसँग छन्, किनकि सकारात्मक कामले नै समाज बदल्न सकिन्छ. अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत हाम्रो बुटवल हाम्रो गौरवको माध्यमबाट मात्र वार्डवासीलाई मात्र नभइकन जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? खास गरिकन अहिले यो बुद्ध टिभी हेरिरहनु भएका दर्शकहरूलाई बुद्ध टेलिभिजनले आज बुटवलपा महानगरपालिका वार्ड नम्बर 12 बोलाएर मात्रै होइन, उहाँले सिङ्गो बुटवलको आवाजलाई यहाँहरूको घर दैलोमा पुर्याउने काम गरिराख्नु भएको छ. र बुटवलले के गर्दैछ र बुटवल कता जाँदैछ, बुटवल भोलिको बुटवल भनेको कस्तो बुटवल हुनेछ भन्ने बारेमा बुटवलका धारणाहरू र कार्यक्रमहरू सबै पेस गरेर आम रूपमा सबै जनताहरूलाई पुर्याउने काममा बुद्ध टेलिभिजन लागेको मैले पाएको छु. त्यसै गरी भोलिका दिनमा पनि त्यसरी लाग्नेछ. र मैले बुद्ध टेलिभिजनलाई यसरी बुटवल उपमहानगरपालिका सिङ्गो नगरपालिकाले गरेका कामहरूलाई जनताको समक्ष पुर्याउने काम गरेकोमा धन्यवाद दिँदै यो सुनेर बसिराख्नुभएका तमाम चाहिँ दर्शकहरूलाई पनि यो बुद्ध टेलिभिजनप्रति आभार प्रकट गर्दै भोलिका दिनमा पनि यसले बुटवलको गौरव गाथालाई जुन तपाईँहरूको सामान्य पुर्याउने काम गरिरहेको छ त्यसमा निरन्तर रहिरहोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रममा बुटवल महानगरपालिका वार्ड नम्बर 12 वार्डाध्यक्ष दुर्गा प्रसाद सुवेदीसँग कुराकानी गऱ्यौँ. स्थानीय तहको भूमिका बडो महत्त्वपूर्ण हुन्छ. अहिले पनि देशमा 3 तहको सरकार देख्यौँ हामीले, चाहे त्यो सङ्घ होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो स्थानीय तह. स्थानीय तहको भूमिका अलि बढी नै देखिन्छ, किनकि जनतासँग प्रत्यक्ष जोडिने भनेकै स्थानीय तह हो. जनप्रतिनिधिले सही काम गरे भने अवश्य पनि त्यो समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका रहन्छ. त्यस्तै वार्ड नम्बर 12 एउटा वास्तवमै विकास निर्माणको गतिमा अगाडि बढिरहेको वार्ड हो. यद्यपि नदीहरू धेरै नदी भएको ठाउँ पनि हो, तर पनि त्यसलाई कसरी व्यवस्थित गरेर लान सकिन्छ, के गर्न सकिन्छ, के भइरहेको छ, शिक्षा, स्वास्थ्य यावत विषयमा
उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार। महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।